काङ्ग्रेस र एमाले भ्रष्टाचारी र महाचोर पार्टी हो भन्दै जङ्गिए रवि लामी छाने। रविले संसदमा मच्चाए बबन र ठुला नायकीहरूको सातो नै खाए। ओली र आर्जुलाई पारे न्याकथी। काङ्ग्रेसमाथि रविको प्रहार, भुटानीदेखि टिकापुरदेखि गिरिबन्दुक काण्डको फाइल खुल्नुहोस् भन्दै यसरी जङ्गिए। काङ्ग्रेसदेखि एमालेका ठुला नायकीहरू तथा गगन र विश्व प्रकाशलाई दिए कडा रूपमा चुनौती। रवि तोसीमा र अमरेश कुमारले हल्लाए संसद। विरोधी पार्टीका कार्यकर्ताहरूको मुटुमा गयो शक्तिशाली भुइँचालो। रवि र माओवादीले भने ओली गैर कानुनी रूपमा प्रधानमन्त्री नियुक्ति भएका हुन्। भ्रष्टाचारीका फाइल खोलेको जस हामीलाई चाहिँदैन भन्दै रवि लामी छानेको भनाई। 34 वर्ष देशको सत्तामा बसेकाहरूले बिग्रेको देशको जिम्मा लिनुपर्छ भन्दै सभापति रवि लामी छानेको भनाई। आफू गृहमन्त्री रहेका बेला अनुसन्धान गरेका व्यक्तिलाई मन्त्री परिषदमा पुरस्कार किन दियो भन्दै रवि लामी छानेको सरकारमाथि प्रश्न। काङ्ग्रेस र एमाले मुख्य निशाना नै राष्ट्रपालै बनाइरहेको छ भन्दै रवि लामी छानेको निष्कर्ष। जिउँदै रहेको फाइललाई तपाईँहरूले गाट्ने प्रयास गर्नुभएको छ भन्दै ओलीमाथि आरोपै आरोप लगाए रवि लामी छानेले। प्रधानमन्त्री र काङ्ग्रेस महामन्त्रीको अभिव्यक्तिमा राष्ट्रपाललाई सिद्धाउनु पर्ने भन्ने ढङ्गले ठुलो षड्यन्त्र भइरहेको छ भन्दै रवि लामी छानेको भनाई। रवि लामी छानेको आक्रोश एमाले र काङ्ग्रेसमाथि यसरी पोखिए। दर्शकमान बाबुरु नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। सदाको चाहिँ फेरि पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शकमान बाबुरु, त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेलगन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकमान बाबुरु, राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू तथा सभापति रवि लामी छानेदेखि माओवादी केन्द्रका सांसद राजन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली गैर कानुनी रूपमा प्रधानमन्त्रीमा नियुक्ति भएको आरोप समेत लगाएका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै रवि लामी छानेले सर्वोच्च अदालतको गैर कानुनी नियुक्तिको प्रक्रियामा खारेज गर्ने विश्वास लिएको बताएका छन् भने उनले भनेका छन् अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारलाई प्रधानमन्त्रीले संख्यात्मक हिसाबले विश्वासको मत लिइसक्नु भएको उहाँले आरोप समेत लगाउनु भएको छ। संविधानको धारा 76 दुई उपधारा अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेसम्म स्वतः धारा 76.3 सक्रिय भई प्रधानमन्त्री नियुक्ति भएको विगतको नजिरलाई अस्वीकार गर्दै राष्ट्रपतिज्यूले गैर कानुनीमा प्रधानमन्त्री नियुक्ति गर्नुभएको उहाँहरूले आरोप समेत लगाएको यति बेला प्रष्ट रूपमा बताएको छ। सो गैर कानुनी नियुक्तिको विषयलाई लिएर पूर्व प्रधानमन्त्री प्रचण्ड समेत यति बेला आक्रोशमा पुगेका छन् भने उनले यो विषयमा बोल्दै सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ भन्दै उहाँले बताउनु भएको छ भने त्यसको पेशी साउन 30 गते तोकिएको छ, जसमा प्रधानमन्त्री ओली विरुद्ध मुद्दा समेत परेको छ भने उनीहरूको मुद्दाको सुनवाई 30 गते तोकिएको प्रष्ट रूपमा बताएको छ। मलाई विश्वास छ सर्वोच्च अदालतले गैर कानुनी नियुक्तिको प्रक्रिया खारेज गर्नेछ र संविधान समेत प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्दै प्रष्ट रूपमा माओवादीका नेताहरूले समेत यति बेला प्रष्ट रूपमा बताइरहेका छन्। त्यसै गरी काङ्ग्रेस र एमाले पार्टीका ठुला नेताहरू तथा ठुला टाउके नेताहरू र यो पार्टी पुरै भ्रष्टाचारी र महाचोर पार्टी हो भन्दै रवि लामी छाने यति बेला संसदमा जङ्गेका छन् भने उनले काङ्ग्रेसका तथा एमालेका ठुला टाउके नेताहरूको सातो नै खाएको यति बेला प्रष्ट रूपमा बताएको छ। रविले संसदमा एक अर्काबीच आरोप लगाउँदै बबन र समेत मचाइरहेको यति बेला बताएको छ भने गगन थापादेखि आर्जु राणादेखि केपी ओलीदेखि विश्व प्रकाश शर्मामाथि पनि कडा रूपमा चुनौती दिँदै रवि लामी छानेले यति बेला ठाडो रूपमा आक्रोश समेत पोखेका छन् भने यो काङ्ग्रेस र एमाले पार्टी भनेको महासुरको पार्टी हो भन्दै उहाँले कडा रूपमा आक्रोश समेत पोखेको यति बेला बताएको छ। काङ्ग्रेसमाथि रविको प्रहार नै प्रहार रहेको यति बेला बताएको छ भने नक्कली भुटानी प्रकरणदेखि गिरिबन्धु टिस्टर चक्का प्रकरणदेखि टिकापुर काण्डदेखि ठुला काण्डहरूको फाइल किन खुनखोलिएको आफ्ना पार्टीका कार्यकर्ताहरूलाई बचाउन एमाले र काङ्ग्रेसले ठुलो चलखेल समेत गरिरहेको यति बेला आरोप समेत लगाएको रवि लामी छानेले बताएका छन्। गगन र विश्व प्रकाशलाई कडा रूपमा चुनौती समेत दिएको यति बेला प्रष्ट रूपमा बताएको छ भने ओली गैर कानुनी रूपमा प्रधानमन्त्री नियुक्ति समेत भएका छन् भने ठुला ठुला मन्त्री तथा आर्जु राणाहरू समेत गैर कानुनी रूपमा मन्त्रीको पदको हैसियत नभई मन्त्री पदमा कसरी बसायो भन्दै रवि लामी छानेले यति बेला प्रश्न समेत गरेको बताएको छ भने उनले भनेका छन् 34 वर्ष देशको सत्तामा बसेकाहरूले बिग्रेको देशको जिम्मा लिनुपर्छ भन्दै कडा रूपमा आक्रोश समेत पोखेको यति बेला प्रश्न रूपमा बताएको छ। जुन व्यक्तिमाथि अनुसन्धान गरेर जेलमा हालिनु पर्ने हो त्यस व्यक्तिलाई मन्त्रीको पद हैसियतको आधारमा कसरी दियो अहिलेको सरकारले भन्दै उनले कडा रूपमा संसदमा बवण्डर समेत मचाइरहेका छन् भने उनले भनेका छन् आर्जु राणा जस्ता देश द्रोही र देशको पैसा रुट्ने, देशका नागरिक बेच्ने तथा आरोप लागेका व्यक्तिहरूलाई कसरी मन्त्री परिषदको हैसियतमा उनलाई पद दिएको भनेर त्यसबारे
सरकारले छरपष्ट रूपमा हामीलाई जवाब समेत दिनुपर्ने उहाँले प्रश्न समेत गरेका छन् भने उनले भनेका छन् आरजू राणादेखि ठुला ठुला नायकहरूलाई बचाउनमा अहिलेको सरकारले ठुलो चलखेल समेत गरिरहेको र उनीहरूलाई नै अझै पुरस्कार दिएर मन्त्री परिषदको पद दिएर उनलाई माला समेत लगाएकोमा आफू असन्तुष्टि र जनता समेत असन्तुष्टि रहेको उहाँले प्रश्न रूपमा बताउनु भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेको टार्गेटमा आफ्नो पार्टी रहेको यति बेला प्रश्न रूपमा बताएका छन् भने सोमबार र मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै लामिछानेले प्रधानमन्त्रीको अभिव्यक्ति काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति र एमालेका नेता रघु पन्तको अभिव्यक्तिबाट पनि राष्ट्रपा दुई ठुला दलको टार्गेटमा बनिरहेको यति बेला पुष्टि समेत गरेका छन् भने सरकारमा रहेका बेला दुई ठुला दलको टार्गेटमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको उहाँले बताउनु भएको छ भने प्रधानमन्त्रीको अभिव्यक्ति हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति र आज विषान्तर गर्न खोज्नु भएको एमालेको पुराना नेताको अभिव्यक्तिमा के देखाउँछ भने अब यी नेताहरूलाई ठिक पार्नुपर्छ उनले भनिरहेका छन्। एउटा एउटा आरोप लगाइदिनुपर्छ भनेर मिलेको कुरा पनि उनले स्पष्ट पारेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको नाम खराब गर्न र राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्रा टुक्रा बनाउनमा अहिलेको सरकारले ठुलो छलखेल समेत गरिरहेको उहाँले आरोप समेत लगाएको यति बेला प्रश्न रूपमा बताउनु भएको छ। नेताहरूका यस्तै अभिव्यक्ति र संसदमा भइरहेको पछिल्ला गतिविधिहरूले यो मुलुकका लागि राष्ट्रपा नै देशको वैकल्पिक हो भन्ने कुरा स्पष्ट भएको लामिछानेको भनाइरहेको छ भने उनले भनेका छन् उनले आफू केही समय नबोल्ने पक्षमा भए पनि बोल्नुपर्ने अवस्थामा ल्याएको सरकारमाथि आरोप लगाएको बताएका छन् भने केही समय नबोलौँ भन्ने पक्षमा थिए तर हिजो जसरी अभिव्यक्तिहरू प्रस्तुत भए त्यसैले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो उनले भनिरहेका छन्। मलाई थाहा छ असार 15 खुवाएको दहीले केही बेर मुख बन्द भएको होला तर लोकतन्त्रका हिमायती प्रति सांसदहरूको मुखमा दही जम्ने छैन कुनै दिन बोल्नुहुनेछ भन्दै उहाँले प्रश्न समेत गरिरहेका छन् भने लामिछानेले दुई ठुला दलको मिलन खतरा हो भनेर भन्ने समेत गरेका छन् भन्दै सत्तारूढ दलका नेताहरूले हामीलाई फाइल खोलेको भनेर पनि भन्ने गरेको आपत्ति जनाएका छन् भने ठिक छ फाइल तपाईँहरूले खोलेको हो हामीलाई जस चाहिएको पनि होइन काण्ड पनि हामीले नै गरेका हौ भनिदिएको भए पनि हुन्थ्यो उनले भनेका छन्। फाइलले तपाईँले नै खोल्नु भएको तर बन्द नहुँदै जिउँदै रहेका फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभएको छ जुन फाइलमा प्रमाण थियो त्यो प्रमाण बाँकी रहेका फाइललाई पनि रिओपन गर्न कोसिस हामीले गरेका हौँ भन्दै उहाँले प्रश्न रूपमा बताउनु भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सांसद रवि लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहेको बताएका छन् भने प्रतिनिधि सभा बैठकमा सोमबार बोल्दै उनले नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा प्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको भनेर स्वीकार्न आग्रह समेत गरेका छन् भने राष्ट्रपाका सभापति समेत रहेका रवि लामिछानेले 30 भएका भ्रष्टाचारका काण्डहरूका आफूहरूले गरेको खोल्ने काम मात्रै गरेको पनि प्रष्ट रूपमा बताएका छन् भने हिजो भर्खरै यहाँ कुराहरू चलिरहेको थियो फाइल त हामीले खोलेका हौ तिमीहरूले खोलेको होइन भन्ने कुरा आयो पनि ठिक छ तपाईँहरूले नै खोल्नु भएको र तपाईँहरूले नै त्यो अपराध गर्नुभएको भन्दै स्वीकार्नुहोस् भन्दै कडा रूपमा चुनौती समेत दिएको यति बेला प्रष्ट रूपमा बताएको छ। त्यसै गरी काङ्ग्रेस महामन्त्री शर्माले लामिछानेको स्टन्ट म्यान बन्न खोजेको पनि केही काम नगरेको समेत बताएका थिए भने सोमबार एमाले सांसद पन्तले राष्ट्रपा सभापति सोनी मुवाक्लेलाई दिएको कच्चा राष्ट्रवादको आरोपप्रति आपत्ति समेत जनाएको रवि लामिछानेले यति बेला प्रष्ट रूपमा बताएका छन् भने यहाँ के डक्ट्रिनको कुरा उठ्यो भने हामी वाइन डक्ट्रिन के हो सोध्न मन छ मध्यरातमा खुफिया एजेन्सीहरूका मान्छेहरूसँग भेटिने डक्ट्रिन जान्न मन छ कुन बिचौलियाको घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तावेज बारे बोल्न मन छ लामिछानेले उनीहरूमाथि प्रश्न समेत गरेको यति बेला प्रष्ट रूपमा बताइरहेका छन्। दर्शक महान बाबरी योसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद नमस्कार।